ओके, हामी आज प्रेसरकै टपिक्स अन्तर्गत हामी एटमोस्फियरिक प्रेसरको बारेमा डिस्कस गर्छौँ हैन। एटमोस्फियरिक प्रेसर को बारेमा जान्नुभन्दा पहिला जनरली हामी एटमोस्फियरको बारेमा जनरल कुरा बुझौँ। यो के हो त एटमोस्फियर भनेको? द एयर अराउन्ड द अर्थ इज कल्ड एटमोस्फियर हैन। जुन हाम्रो यो अर्थको सराउन्डिङमा भएको अराउन्डमा भएको जुन लेयर अफ एयर हुन्छ नि त, जुन एयरको चाहिँ लेयरहरू छ, थुप्रै हावाको तहहरू छ, हो त्यसलाई हामी एटमोस्फियर भन्छौँ हैन। इट इज द मिक्सचर अफ सेभरल ग्यासेस, वाटर भ्यापर, डस्ट एन्ड स्मोक हैन। यो एटमोस्फियर चाहिँ यिनीहरू ग्यासहरू, वाटर भ्यापर, डस्टहरू, स्मोकहरू यिनीहरू मिलेर चाहिँ बनेको हुन्छ। इट्स थिकनेस इज अबाउट टु 10,000 किलोमिटर फ्रम सी लेभल। यो एकदमै थिकनेस, बाक्लो हावा चाहिँ एकदमै बाक्लो, धेरै माथिसम्म चाहिँ फैलिएर बसेको छ यो हाम्रो एटमोस्फियर चाहिँ हैन। त यो एटमोस्फियरको पनि वेट हुन्छ हैन। वेट भइसकेपछि त्यसले पक्कै पनि फोर्स लगाउँछ त्यहाँ हैन। फोर्स लगाइसकेपछि सर्टेन एरियामा फोर्स लगाएपछि त्यहाँ पक्कै पनि प्रेसर क्रिएट हुन्छ। हो यसरी एयरले गर्दाखेरि क्रिएट भएको प्रेसरलाई हामी चाहिँ के भन्छौँ त? एटमोस्फेरिक प्रेसर भनेर भन्छौँ। एटमोस्फेरिक प्रेसरको बारेमा हेर्नुहोस्। The pressure exerted by air on the surface of the earth due to its weight is called atmospheric pressure. के त भन्दाखेरि the pressure exerted by air, जुन हावाले एक्सर्ट गरेको चाहिँ प्रेसर on the surface of the earth, अर्थको कुनै सर्फेसमा हैन, त्यो प्रोड्युस भएको चाहिँ प्रेसर, एयरले चाहिँ प्रोड्युस गरेको प्रेसर हैन। त्यसमध्ये चाहिँ एयरले चाहिँ कसरी प्रेसर प्रोड्युस गर्छ त भन्दाखेरि ड्यू टु इट्स वेट हैन। एयरको पनि वेट हुन्छ। हामी कहिलेकाहीँ अग्लो हावा चल्ने डाँडामा बसिराख्यौँ भने त्यहाँ पनि के हुन्छ त भन्दाखेरि हावाले हामीलाई हाने जस्तो, कतै पेले जस्तो, कतै फोर्स लगाए जस्तो फिलिङ गर्छौँ नि त हामी हैन। हो भनेपछि एयरको पनि के हुन्छ? वेट हुन्छ। सर्टेन वेट भइसकेपछि त्यसले के गर्छ? फोर्स क्रिएट गर्छ हैन। ओके, इट इज इन्भर्सली प्रोपोर्सनल टु द हाइट। यो एटमोस्फेरिक प्रेसर भन्ने कुरा यो हाइटसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ है। त्यहाँ के भन्न खोजेको त भन्दाखेरि तपाईँ जति हाइट बढ्दै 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 अग्लो ठाउँमा जानुहुन्छ नि, तपाईँ जति अग्लो ठाउँमा जानुहुन्छ त्यति नै त्यो के अरे एटमोस्फेरिक प्रेसर चाहिँ डिक्रिज हुन्छ। भनेको हाइट चाहिँ इन्क्रिज हुँदै गयो, हाइट चाहिँ एक खालको इन्क्रिज हुँदै गयो। त इन्क्रिज हुँदै जाँदाखेरि एटमोस्फेरिक प्रेसर चाहिँ फेरि डिक्रिज भइरहेको हुन्छ क्या। त्यो भएर यो एटमोस्फेरिक प्रेसर र हाइट चाहिँ के हुन्छ भने इन्भर्सली प्रोपोर्सनल हुन्छ। एटमोस्फेरिक प्रेसरको त्यहाँ फिगरमा पनि हेर्नुहोस्। त्यहाँ फिगरमा दिँदाखेरि तल यो ब्लू भनेको सी लेभल हो है, यसलाई सी लेभल भन्छ। सी लेभलमा समुद्रको सतहमा हैन के हुन्छ त भने एयरको प्रेसर चाहिँ हाई हुन्छ, हाई प्रेसर हुन्छ। जब यो एरियाबाट जब माथि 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 डाँडा काँडा चढ्दै आउँछौँ, अल्टिच्युडमा जान्छौँ, हाई अल्टिच्युडमा जान्छौँ हैन, अनि त्यसपछि त्यहाँ चाहिँ के हुन्छ? लो प्रेसर हुन्छ। हायर अल्टिट्युड ह्याभ अ लोवर प्रेसर। किन? देयर इज लेस एयर एबभ यु हैन। त्यो धेरै माथि माथि चाहिँ के हुन्छ भने हावा पनि कम हुन्छ। भनेपछि लोवर अल्टिट्युड ह्याभ अ हायर प्रेसर। लोवर अल्टिट्युडमा चाहिँ प्रेसर के हुन्छ त? हाई हुन्छ। किनभने त्यहाँ चाहिँ मोर एयर, धेरै एयर मोलिक्युलहरू हुन्छ। यो फिगरमा पनि हेर्नुहोस्, यो तल तल चाहिँ एयरको मोलिक्युलहरू धेरै देखाइएको छ। जति माथि जाऊ हावा चाहिँ त्यति नै पातलो हुन्छ, एयर मोलिक्युलहरू कम हुन्छ हैन। त्यो कारणले हो है। ओके, अब स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसर हैन। अब यो एटमोस्फेरिक प्रेसरको चाहिँ स्ट्यान्डर्ड मेजरमेन्ट चाहिँ हामी कहाँ कसरी के गर्छौँ हैन। द भ्यालु अफ एटमोस्फेरिक प्रेसर 760 मिलिमिटर अफ मर्करी, एचजी भनेको मर्करी, इज कल्ड स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसर हो। यो प्रेसरलाई हामी स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसर अथवा 1 ATM भनेर पनि भन्छौँ हामीलाई, 760 mmHg लाई। यहाँ चाहिँ यो एटमोस्फेरिक प्रेसर चाहिँ विभिन्न देशमा चाहिँ फरक फरक तरिकाले मेजरमेन्ट गरेको पाउँछौँ हामी हैन। युनिट र भ्यालु भन्ने कुरा छ। जस्तै एटमोस्फियर भनेपछि के हो? 1 ATM हैन, 1 ATM हो।
यो 1 एटीएम अनुसार चाहिँ यदि हामी पास्कलमा भन्ने हो भने पास्कल भनेको त्यो चापकै युनिट हो नि त हैन र प्रेसरकै युनिट हो पास्कलमा भन्ने भन्छ के भन्छ 1.01325 * 10⁵ पास्कल हुँदो रहेछ किलो पास्कलमा भन्ने भने किलो पास्कल भनेको त्यसलाई ठ्याक्कै के गर्ने त 1000 ले डिभाइड गर्ने त हो नि अनि त्यसपछि 101.325 किलो पास्कल mmHg मा भन्नु पर्यो भने 760 mmHg टोरेन्टमा भन्नु पर्यो भने 760 हैन बार यिनीहरुमा भन्दा यो चाहिँ हामी चाहिँ धेरै चाहिँ युज हुने भनेको के हो भन्दा यो mmHg को चाहिँ हामी युज गर्छौं हाम्रो नेपालमा चाहिँ mmHg को र माथि पास्कलको पनि कुनै ठाउँमा हिसाब गर्दाखेरि युजहरु गर्छौं हामी तर धेरै जसो चाहिँ हामीले के गर्छौं त भन्दाखेरि पास्कलको mmHg को चाहिँ युज गरेको पाइन्छ ओके अब एडभान्टेज अफ एटमोस्फेरिक प्रेशर यो एटमोस्फेरिक प्रेशर भएकै कारणले गर्दा हामीलाई के एडभान्टेज भइराछ त भन्दा यो थाहा पाउँदाखेरि त छक्कै पर्नु हुन्छ है एटमोस्फेरिक प्रेशरको कारणले गर्दाखेरि के भइराछ टु फिल द इङ्क इन द पेनमा इङ्क हैन फिल गर्नलाई पनि यो एटमोस्फेरिक प्रेशरको रोल छ टु फिल द एयर इन द वेल अफ भेहिकल गाडीको त्यो वेलमा पाङ्रामा हावा भर्नु पर्यो टायरमा हावा भर्नु पर्यो भने पनि एटमोस्फेरिक प्रेशरले काम गरेछ त्यहाँ त्यसैगरी टु फिल द मेडिसिन इन द सिरिन्जहरुमा मेडिसिनहरु भर्नु पर्यो पेशेन्टहरुलाई दिने मेडिसिन हैन त्यसमा ब्लडहरु चाहिँ लिनु पर्यो त्यो पर्पजमा पनि के हुन्छ त भन्दा एटमोस्फेरिक प्रेशरले काम गरेको हुन्छ टु पुल द वाटर थ्रु अ ह्यान्ड पम्प हैन हामी विशेष गरी तराई रिजनतिर हाम्रो देश नेपालको तराई रिजनतिर के गरेको हुन्छ ह्यान्ड पम्प हुन्छ ह्यान्ड पम्पबाट त्यो पानी चाहिँ निकाल्छन् हैन अब त्यसमा पनि एटमोस्फेरिक प्रेशरको रोल हुने भयो टु क्लिन द डस्ट पार्टिकल्स बाइ युजिङ द भ्याकुम क्लिनर त्यो भ्याकुम क्लिनरले त्यो कार्पेटहरु सफा गर्ने धुलोहरु टिप्ने त्यस्तो काम गर्छ नि त्यो फिगरमा हेर्नुस् हैन हेर्नुस् त भ्याकुम क्लिनरको इमेज हेर्नुस् यहाँ डस्टहरु धुलोहरु चाहिँ यहाँबाट छिरेर जान्छ यो धुलोहरु यहाँबाट छिरेर जानुको रिजन के हो त भन्दाखेरि यहाँनेर पंखाले गर्दाखेरि यहाँ भएको ठाउँ हावालाई चाहिँ यसले बाहिर पठाइदिन्छ यो मेसिनबाट बाहिर पठाइन्छ अनि यो ठाउँमा चाहिँ भ्याकुम क्रिएट हुन्छ खाली हुन्छ के लो प्रेसर हुन्छ लो प्रेसर भइसकेपछि बाहिरको हावाको प्रेसर चाहिँ हाई प्रेसर हुन्छ भित्र भाँडा भित्र लो प्रेसर छ लो प्रेसर भएकोबाट यता हाई प्रेसर भएकोबाट चाहिँ हावा जान खोज्छ हावा जाँदाखेरि यहाँको डस्ट पनि त्यही जान्छ यो भ्याकुम क्लिनर हैन ओके अब डिभाइसेस based on the principle of atmospheric pressure एटमोस्फेरिक प्रेसरको हैन प्रिन्सिपलमा बनाएको डिभाइसहरु के हो भन्ने कुरा छ एक नम्बरमा हामी सिरिन्ज नदेखेको त सायदै मानिस होला सबैजनाले सिरिन्ज देख्नु भएको छ इट इज युज्ड इन मेडिकल फिल्ड टु इन्जेक्ट मेडिसिन एन्ड टेक आउट ब्लड इन पेशेन्ट हैन यो कहिलेकाहीँ बिरामीहरुलाई चाहिँ मेडिसिन दिनु पर्यो भने पनि इन्जेक्सनबाट दिनु पर्यो भने पनि त्यो सिरिन्ज युज गर्छ अनि कहिलेकाहीँ ब्लड चेक गर्नु पर्यो भने ब्लड निकाल्ने बेलामा पनि के गर्छ त भन्दाखेरि यो सिरिन्जको चाहिँ प्रयोग गरेको पाइन्छ है जस्तै यहाँनिर सिरिन्ज हेर्नुस् सिरिन्जको इमेज देख्नुभयो यसो हैन ओके है अब यिनीहरु चाहिँ सिरिन्ज भयो यो माथिको चाहिँ नर्मल सिरिन्ज भयो हैन हेर्नुस् यसको वर्किङ प्रिन्सिपल हैन ओके अब तल चाहिँ यो चाहिँ सिरिन्जको वर्किङ प्रिन्सिपल भयो तल चाहिँ के भयो भने यसको चाहिँ कहिलेकाहीँ नेमिङहरु पनि गर्नुपर्छ हामीले सिरिन्जको फिगर बनाएर नेमिङ गर्नुपर्छ निडल भनेको कुन हो हैन सिरिन्ज ब्यारल भित्रको जुन भाँडो हैन फ्लुइड भित्र हाल्ने भनेको तरल पदार्थ नै यो फ्लुइड हो अनि रबर स्टपर भन्ने हुन्छ यहाँ अनि प्लन्जर हैन अनि यहाँ हामीले फोर्स लगाउँछौं हो यो भनेको चाहिँ के हो भने सिरिन्जको वेल लेभल डायग्राम हो यो हैन यो तपाईहरुले बनाउनु पनि पर्ने हुन्छ बनाएर राख्नु पर्ने हुन्छ आफ्नो नोटबुकतिर अथवा एक्सरसाइजतिर छ भने यो पनि बनाउनु पर्ने हुन्छ त्यो त्यतिखेर यही हेर्नु भयो भने पनि सहज हुन्छ नत्र बुकहरु छन् भने बुकमा हेर्दा पनि हुन्छ ओके अब हाउ डज अ सिरिन्ज वर्क अन द प्रिन्सिपल अफ प्रेसर हैन सिरिन्जले चाहिँ कसरी काम गर्छ यो प्रेसरको प्रिन्सिपल अनुसार सिरिन्जले कसरी काम गर्छ त हैन The syringe work on the existence of atmospheric pressure. हैन यो एटमोस्फेरिक प्रेसरकै उसमा चाहिँ हेल्पमा रहेर यो सिरिन्जले काम गर्ने
when the nozzle of a syringe is dipped in a liquid, जब हामीले सिरिन्जको निडललाई जब त्यो कुनै पानीमा अथवा लिक्विडमा डुबाउँछौं and its piston is withdrawn, अनि पिस्टन हामी तान्छौं, पिस्टन तान्छौं, the pressure inside the syringe is lower, हैन? किनभने the pressure inside the syringe, यो सिरिन्ज भित्रको जुन स्टोरेज सिलिन्डर हुन्छ नि, यो भागमा चाहिँ हामीले पिस्टन तान्नु बित्तिकै त्यहाँको प्रेसर लो हुन्छ है। The greater atmospheric pressure acting on the surface of the liquid pushes the liquid up to the syringe. के त भन्दाखेरि त्यो एटमोस्फेरिक प्रेसरको कारणले गर्दा पानीलाई धकेल्छ, पानीलाई त जहिले पनि धकेले हुन्छ, एटमोस्फेरिक प्रेसरले त हावाले त जहिले पनि धकेलेर हुन्छ नि त्यहाँ है, हावालाई त जहिले पनि धकेलेर हुन्छ हावाले त्यो लिक्विडलाई, अनि लिक्विडलाई धकेल्दाखेरि लिक्विड जाने ठाउँ कहाँ पाउँछ त भन्दाखेरि त्यो सिरिन्जबाट पसेर भित्रको जाँदाखेरि चाहिँ त्यहाँ हावा नभएको ठाउँमा, भ्याकुम ठाउँमा अथवा लो प्रेसर भएको ठाउँमा सजिलै पुग्न सक्छ, त्यही भएर स्टोरेज सिलिन्डरमा गएर जम्मा हुन्छ त्यो निडलको बाटो गरेर है। ओके, यो सिरिन्जको कुरा भयो है। अब ब्यारोमिटर है, यो ब्यारोमिटर भनेको चाहिँ जनरली यो एयरको प्रेसरहरू नाप्नलाई युज गर्ने। This device, which is used to measure the atmospheric pressure, is called barometer. Barometer भनेको atmospheric pressure नाप्ने equipment हो barometer भनेको। Two types of barometer, generally two types of barometer. एउटा mercury barometer, अर्को छ यो mercury barometer भयो। त्यहाँ mercury barometer मा हेर्नुस् त यहाँ के गरेको छ भने टोरिसेली भन्ने वैज्ञानिकले, इटलीको टोरिसेली भन्ने वैज्ञानिकले यो बनाएको सुरुमा यहाँ चाहिँ के गर्यो भने यो एउटा भाँडामा बिकरमा के गर्यो भने मर्करी भन्ने लिक्विड मेटल धातुलाई लिएर यहाँ राख्यो, यति राख्यो, अनि एउटा लगभग अराउन्ड 1 मिटर लङ त्यो ट्युबमा त्यहाँ चाहिँ उस पनि नम्बरहरू पनि उस गरेको हुन्छ, इन्डिकेट गरेको हुन्छ त्यहाँ हैन। त्यस्तो खालको लामो 1 मिटर लामो चाहिँ ट्युब भित्र चाहिँ मर्करी हालेर यहाँ भित्र घोप्टायो। घोप्टाउनु बित्तिकै के गर्यो भने बाहिरबाट यो हावाले आउटर मोस्टमा भएको यो जुन बाहिर भएको हावाले के गरिरहेको हुन्छ, पक्कै पनि एयरले चाहिँ यो मर्करीलाई पुश गरिरहेको हुन्छ, प्रेसर क्रिएट गरिरहेको हुन्छ। प्रेसर क्रिएट गर्दाखेरि के हुन्छ भन्दाखेरि धेरै प्रेसर क्रिएट गर्यो भने यो मर्करी चाहिँ यो बाटोबाट गएर माथि जान्छ, माथि उक्लिँदै जान्छ है। किनभने बाहिर धेरै प्रेसर भयो भने यो मर्करीको लेभल बढ्दै जान्छ, त बाहिर कम प्रेसर भयो भने मर्करीको लेभल घट्दै आउँछ, अनि यही इन्डिकेट गरेको हुन्छ, के अरे नम्बरहरू चाहिँ डिजिटहरू यही देखाएको हुन्छ, नम्बरहरू हैन, कति माथि गयो कति तल आयो भन्ने देखाएको हुन्छ हैन। प्रेसर धेरै भयो भने माथि हाई नम्बर देखाउने भयो, प्रेसर थोरै भयो भने लो चाहिँ लो डिजिट चाहिँ देखाउने भयो हैन। अर्को त्यस्तै गरी एनेरोइड ब्यारोमिटर, यो चाहिँ अलि पुरानो, जता पाए त्यतै लैजान नमिल्ने यो मर्करी ब्यारोमिटर के, अलि पुरानो सिस्टमबाट बनाएको, अलि यताउता लैजानु पनि अप्ठ्यारो हैन, त्यस्तो खालको हुन्छ। त्यही भएर एनेरोइड ब्यारोमिटर चाहिँ युज गरेको पाउँछौँ हामी धेरै जसो, हामीसँग पनि छ, ल्याबमा पनि छ एनेरोइड ब्यारोमिटरहरू, जसले चाहिँ के गर्छ त भन्दाखेरि त्यो हावाको प्रेसर चाहिँ त्यहाँ कति छ भनेर चाहिँ नाप्नलाई प्रयोग गरिन्छ। ओके, अब एयर पम्प, एयर पम्प तपाईले धेरै प्रयोग गर्नु भएको छ, खेल्ने खेलाडी भइसकेपछि बलमा हावा हाल्नु भएको छ तपाईहरु सबैजना, बेलुन फुक्ने बेलामा पनि फुक्न मिल्छ त्यसले, अनि साइकलको टायरहरू बिग्रियो, टायरहरू पञ्चर भयो भने त्यहाँ पनि एयर हावा हाल्नु पर्यो भने प्रयोग हुन्छ यो एयर पम्प भने त्यो है। इट इज युज्ड टु पम्प द एयर इन स्टप्स, बल, टोयज, बेलुन्स, बाइसाइकल, वेल, यिनीहरुमा चाहिँ हावा भर्नलाई यो एयर पम्पको चाहिँ युज गरिन्छ। एयर पम्पको नर्मल प्रिन्सिपल यस्तो हो, मैले फिगर नै ल्याउने भन्दा नि त्यो भित्र कसरी काम गर्छ भन्ने कुरा बुझाउनलाई चाहिँ यहाँ ल्याइएको छ। ओके है, अब वर्किङ प्रिन्सिपल अफ एयर पम्प, एयर पम्पले कसरी काम गर्छ यसमा धेरै चित्रमा त्यस्तो अलि देखिए तापनि यसको दुईटा मेन फंक्सनहरु हुन्छन्, त्यहाँ फंक्सनको कुरा अहिले गरौँला, तर पार्ट पनि दुईटा हुन्छ यसमा, सरी दुईटा पार्ट हैन तीनटा पार्ट हुन्छ यसमा विशेष गरी है। एयर पम्प कन्सिस्ट अफ 3 पार्ट्स, पिस्टन, सिलिन्डर एन्ड नोजल। हेर्नुस् है, पिस्टन भनेको यो ह्यान्डल जुन हामी भित्र बाहिर चलाइराख्छौं नि त्यसलाई भन्छ पिस्टन, सिलिन्डर भनेको भित्र हावा भरिने ठाउँलाई सिलिन्डर भन्ने भयो, नोजल भनेको यो बाहिर हावा जाने ठाउँलाई हामी नोजल भन्छौं है, यो बेलाई नोजल भन्छौं है त। मेन तीनटा भाग छ यसमा, एउटा पिस्टन, अनि स्टोरेज सिलिन्डर
अनि बाहिर हावा जाने ठाउँलाई नोजल हो। एयर पम्पको मेनली 3 वटा पार्टहरू हुन्छन् है, र 3 वटा पार्टहरू मध्ये चाहिँ जहिले पनि हामीलाई के गर्छौँ भने यसलाई अप डाउन गर्छौँ हामी हैन। पिस्टन गोइङ अप, पिस्टन गोइङ डाउन हैन, पिस्टन चाहिँ अप डाउन गरिरहेको हुन्छ हामी हावा भर्ने बेलामा। एकचोटि त डाउन गर्छौँ, फेरि अप गर्छौँ, डाउन गर्छौँ। यो दुईटा मोसनबाट नै के हुन्छ त भन्दाखेरि कुनै पनि उसमा चाहिँ बलहरूमा एयर के अरे बाइसाइकलहरूमा हैन बेलुनहरूमा चाहिँ हावा भर्ने काम चाहिँ प्रयोग गरिन्छ, हावा भर्ने बेलामा प्रयोग गरिन्छ। त्यतिखेर चाहिँ हामीले त्यहाँ भइराख्ने मोसन भनेको दुईटा मोसन हुन्छ, एउटा अप हुन्छ एउटा डाउन हुन्छ। त्यसलाई अप स्ट्रोक भनेको के लाग्यो चाहिँ अप स्ट्रोक भनेको an air pump works by the repetition of pulling and pushing। हामीले पुलिङ र पुशिङको रिपिटेसन भइराख्यो भने एयर पम्पले काम गर्छ हैन र। तान्दै धकेल्दै पुलिङ एन्ड पुशिङ गर्नु पर्यो नि त। एक्टिभिटिज अफ पिस्टनलाई तान्दै धकेल्दै गर्ने यो पिस्टनलाई। when the piston is pulled up the cylinder, when the piston is pulled up, जब हामी पिस्टनलाई पुल अप गर्छौँ माथितिर तान्छौँ, the cylinder becomes empty, भित्रको कोठा खाली हुन्छ। हेर्नुस् है, भित्रको हावा जम्मा हुने ठाउँ खाली हुन्छ। and air enter through the piston valve, यो भनेको पिस्टन valve हो है। यो ढोका भनेको पिस्टन valve हो। यहाँ एयर पम्पको चाहिँ यहाँनिर सानो एउटा पाल हुन्छ है, त्यो पालबाट चाहिँ हावा गइरहेको हुन्छ। अनि यो पिस्टन valve भनेको एक किसिमको ढोका हो, डोर हो है। त्यो कतिखेर क्लोज हुने कतिखेर ओपन हुने चाहिँ गर्छ है। हेर्नुहोस् है, फेरि भने मैले when piston is pull up, जब पिस्टन पुल अप हुन्छ then the cylinder becomes empty, सिलिन्डर खाली हुन्छ। र त्यो सिलिन्डर खाली भएको सिलिन्डरमा एयर इन्टर्स, एयरहरु पस्छन् थ्रु द पिस्टन valve, त्यो ढोकाबाट चाहिँ पिस्टन valve भन्ने ढोकाबाट चाहिँ हावाहरु भित्र पस्छन्। यो अप स्ट्रोक हुँदा के अप स्ट्रोक भनेको माथि तानेछ नि त हामीले, एकचोटि पम्पलाई माथि तान्नु। अब डाउन स्ट्रोक फेरि पम्प धकेल्दा के हुन्छ त हेर्नुस् है, when the piston is push, जब पिस्टन पुश गर्छौं पिस्टन valve is closed, यो हो पिस्टन valve चाहिँ अब बन्द हुन्छ। यहाँ हेरे त यतापट्टिको चित्रमा हेरे न, यो चाहिँ पुश डाउन गर्दाखेरि के भएको छ भन्ने है, पुश डाउन गर्दाखेरि पिस्टन valve चाहिँ बन्द हुँदो रहेछ। अघि खुलेको अप गर्दाखेरि खुलेको ढोका अब पिस्टन डाउन गर्दाखेरि चाहिँ त्यो ढोका बन्द हुँदो रहेछ। पिस्टन valve is closed and pressure inside the cylinder increase, अनि त्यहाँ भित्र त्यसरी पेल्दै लगेपछि त्यहाँ त हावा छ, हावाले गर्दा हावा चाहिँ के हुन्छ, हावामा त्यहाँ प्रेसर चाहिँ इन्क्रिज हुन्छ। देन त्यसपछि एयर पासेस थ्रु द नोजल अफ दिस प्रोसेस हैन। अनि त्यसपछि के हुन्छ त भन्नु, नोजल valve, योलाई यहाँनेरको ढोका हेर्नु अघिल्लो चोटी चाहिँ बन्द भएको थियो त्यो ढोका, अब पेल्ने बेलामा चाहिँ जुन पिस्टनलाई पुश गर्ने बेलामा चाहिँ त्यो नोजल valve चाहिँ के भएको छ त ओपन भइरहेछ। दिस प्रोसेस वी क्यान पम्प रिक्वायर्ड एयर इन द व्हेल। यो यही प्रोसेसबाट हामी चाहिँ कन्टिन्यू गरिराख्यो भने चाहिँ हामीलाई चाहिएको हावा चाहिँ हामी व्हेलहरुमा पाङ्ग्राहरुमा बलहरुमा भर्न सक्छौं। यसमा एकचोटी अप स्ट्रोक हुँदा के हुन्छ, डाउन स्ट्रोक हुँदा के हुन्छ, त्यही कुरा। ओके, अब ह्यान्ड पम्प, पानी तान्ने मसिन ह्यान्ड पम्प है। इट इज युज्ड टु पुल द अन्डरग्राउन्ड वाटर, त्यो जमिन मुनि भएको पानीलाई माथि तान्नको लागि प्रयोग गरिन्छ। यो चाहिँ यो हेर्नुस् त मसिन यस्तो हुन्छ, ह्यान्ड पम्प यस्तो हुन्छ। त्यो जमिन मुनिको पोर्सन चाहिँ हामीलाई चाहिएन अहिले, जमिन मुनिको पोर्सन पानी भित्र नै पानीसम्म लगेको हुन्छ है। अब हेर्नुस् वर्किङ सिस्टम अफ वाटर पम्प, वाटर पम्पले कसरी काम गर्छ। वाटर पम्प कन्सिस्ट अफ टु पार्ट्स, पिस्टन एन्ड ब्यारल हैन। यो वाटर पम्पमा दुईटा पार्ट हुन्छ, एउटा पिस्टन हुन्छ एउटा ब्यारल हुन्छ है। देख्नुभयो पिस्टन र ब्यारल। पिस्टन भनेको कुन हो, यो रातो छ नि, रातो तलमाथि चलिरहेछ नि पिस्टन, त्यो तलमाथि चलिरहेको पिस्टन भनेको चाहिँ के हो भने यो रातो चाहिँ के हो भन्दाखेरि पिस्टन हो, बुझ्नुस् पिस्टन है।
यहाँले त्यो पिस्टनमा रातोमा एउटा ढोका पनि छ, कतिखेर खुल्ने कतिखेर बन्द हुने भइरहेको छ। त्यो हेर्नुहोस् त, बल्ब भन्छ त्यसलाई, पिस्टन बल्ब हो त्यो। ए हो है त्यसको नाम, खास त्यो ढोकाको नाम ए हो। माथि गएको छ यो ए चाहिँ, जस त्यो ढोकाको नाम ए हो। बी भनेको तल ढोका छ एउटा, फेरि हेर्नुहोस् त, तल पनि ढोका छ, त्यो पनि अलिक खुल्ने र बन्द हुने भइरहेछ। हेर्नुहोस् है, पिस्टन भनेको यसलाई पिस्टन भन्ने, यसलाई ई तल गयो फेरि माथि गयो फेरि तल गयो। यो तलमा यो डल्लालाई हामी के भन्छौँ भने पिस्टन भन्छौँ है त्यसलाई। ओके, अब यसमा पनि काम गर्ने भनेको ठ्याक्क अहिलेको अप स्ट्रोक र डाउन स्ट्रोक हुन्छ। त्यो पिस्टन माथि गयो भने अप स्ट्रोक, अहिले डाउन भइरहेछ, अप डाउन अप डाउन। यो अप हुँदाखेरि है, अप हुँदाखेरि के हुन्छ त, अप स्ट्रोक हुँदा हेर्नुहोस् है, when the piston moves up, जब पिस्टन माथि जान्छ, बल्ब बी भनेको तलको, मैले माउसको क्रसरले देखाएँ, यो यहाँनिरको यो बल्ब बी भनेको यो बल्ब बी चाहिँ के हुन्छ त भन्दाखेरि ओपन हुन्छ। पिस्टन माथि गएको बेलामा हेर्नुहोस् त, पिस्टन माथि गएको छ अहिले हैन, पिस्टन माथि जाँदा बल्ब बी चाहिँ के भएछ, बल्ब बी ओपन भएको छ। अब त्यो ढोका थोरै खुलेछ, त्यहाँबाट पानी आउँछ, एन्ड बल्ब ए क्लोज, बल्ब ए चाहिँ क्लोज हुने, बल्ब बी चाहिँ ओपन हुने हुन्छ। इन दिस स्टेज, यो स्टेजमा के हुन्छ त भन्दा द वाटर इन्टर इन्टु ब्यारल, त्यही बेलामा चाहिँ यो ब्यारल भनेको यो खाल्टो, यो पानी जम्मा हुने ठाउँ, ब्यारलमा चाहिँ पानी इन्टर हुन्छ है। ओके, अब फेरि डाउन स्ट्रोक हुँदा के हुन्छ त, डाउन स्ट्रोक हुँदा है हेर्नुहोस् है, डाउन स्ट्रोक भएको देखाउँछु, सरी, डाउन स्ट्रोक हुँदाखेरि ल हेर्नुहोस् त, डाउन स्ट्रोक हुँदा के हुन्छ, डाउन यतिखेर डाउन स्ट्रोक भयो। डाउन स्ट्रोक हुँदाखेरि डाउन स्ट्रोक हुँदा के हुन्छ त भन्दा when the piston is moved down, जब पिस्टन मुभ डाउन तलतिर जान्छ, द बल्ब ए ओपन हुन्छ। फेरि ल हेर्नु, तल गएको बेलामा हेर त, बल्ब ए चाहिँ ओपन हुन्छ एन्ड बल्ब बी चाहिँ क्लोज हुन्छ। इन दिस स्टेज, यो स्टेजमा यतिखेर द वाटर इन्टर एबभ द बल्ब ए, बल्ब ए को ढोकाबाट पानी चाहिँ माथि जान्छ, एन्ड फ्लो आउट थ्रु द स्पाउट, जब त्यो धार त्यसपछि के गर्छ त, धारबाट बाहिर बग्न थाल्छ। त्यसको फिगर र वर्किङ प्रिन्सिपल इम्पोर्टेन्ट छ, एक्जाममा पनि आउन सक्छ है। त्यसको मेन भनेको अप स्ट्रोक, यो पिस्टन माथि जाँदा के हुन्छ हैन, अनि डाउन स्ट्रोक, पिस्टन डाउन हुँदा के हुन्छ है, त्यो कुरा चाहिँ एक्सप्लेन गर्न सक्यो भने यसको वर्किङ प्रिन्सिपल हामी इजिली चाहिँ डिस्क्राइब गर्न सक्छौँ। ल ओके, हामीले यो प्रेसरको एटमोस्फेरिक प्रेसर अन्तर्गतको च्याप्टर पनि हामीले सिद्धायौँ। आज हामी चाहिँ यति नै गर्छौँ।